băinierele, miro mai tili, deco, care sunt eu, te-o veni nicarle, luagi se co. Sati bai lei, este o pita, lady nu va ne des de vera, cantiu. Dar rinze, ai lăsat măsoagea, ai lăsat măile ramlu. Cana lei da, ai lăsat duizan cam bai, veni duizan le pura una legar, vai rasa. Nu sa gira. दर्शकबिन सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु म हुदी सम्मान आज पनि तपाईहरुको माझमा उपस्थित भइसकेको छु तपाईहरुको माझमा उपस्थित भइरहँदा खेरि हामीले यो भन्दा पहिला वैदेशिक रोजगारमा काम गर्दै आउनु भएको सिराप्सिङ वैबाको श्रीमती रेलीमा वैबा र विमल तामाङ भागिसकेपछि यसको भिडियो तपाईहरुको माझमा हामीले राखेका थियौ तर हामीले विमल तामाङले अरुको श्रीमती लिएर गएको छ भन्ने कुरा चाहिँ हामीलाई थाहा थियो तर यो चाहिँ थाहा थिएन विमल तामाङको फेरि पहिलो श्रीमती पनि छ विमल तामाङ र उहाँको चाहिँ विवाह दर्ता र सम्बन्धता देखाउँदै तपाईहरुको माझमा विमल तामाङको जेठी श्रीमती भन्न चाहन्छु यो विवाह दर्ता भइसकेपछि जुनु तामाङलाई र उहाँको बाबुलाई स्वागत गर्न चाहन्छु त्यही स्वागत छ तपाईको श्रीमानले अरुको श्रीमती लिएर जानु भएको छ यो कुरा तपाईलाई थाहा छ कि थाहा छैन पहिले थाहा थिएन यसरी हिँडेको के अरे भनेर चाहिँ भनेको थियो मैले सुनेको मात्रै पछिमा मलाई काम गर्ने ठाउँमा अरू मान्छेले मोबाइलमा यस्तो गरेको रहेछ भनेर देखाउँदाखेरि चाहिँ मैले थाहा पाएको पछि चाहिँ थाहा पाएको हजुर हजुर मेरो बच्चा छ सानो मलाई पनि मेरो बच्चाले अधिकार चाहियो म मेरो बच्चाले त्यसले कसरी पाल्नुपर्छ के गरेर दिनुपर्छ मलाई के अरे पाएको अधिकार दिलाइदिनु पऱ्यो भनेर चाहिँ मैले त्यो देखेपछि हजुरहरूलाई हजुर श्रीमती लिगेर चाहिँ पैसा सहित लिएर भाग्नु भएको छ म तिर्छु भन्नुभएको छ के छ तपाईँको श्रीमानले तिर्न सक्नुहुन्छ त्यसो भए त्यसले तिर्न सक्दैन त्यो मान्छे एकदम फटा छ त्यो आर्मी भनेर हिँडेको रहेछ तिनीहरूले त्यस्तो झुकाएको रहेछ त्यो आर्मी पनि होइन पहिला गलैजा बुनेको थियो त्यो मान्छे मसँगै बसेर त्यहाँबाट चाहिँ त्यसले म गाडी सिक्छु अब गलैजा नबुन्ने यताउता अब भएन गाह्रो भयो भनेर चाहिँ भन्दाखेरि चाहिँ उसले मलाई ऋण गर्न लायो ऋण गर्न लागेर चाहिँ मैले ऋण गरेर त्यसले के अरे गाडी सिक्नेदेखि खर्चसम्म बुझेर दिएर पछि ऋणमा पारेर त्यो गाडी सिकेर जानिसकेपछि चाहिँ त्यसले मलाई छोडेर गयो माघ 16 गतेदेखि चाहिँ म बाहिर मान्छेको गाडी चलाउँछु भनेर गएको थियो अनि त्यहाँबाट आएर माघ 2 गतेभन्दा अगाडि चाहिँ म साथीको गाडी लिएर मान्छे पुऱ्याउन जान्छु भनेर भन्यो मलाई अब ढिलो हुन्छ भने त्यहाँदेखि चाहिँ आउँछ कि भनेर मैले राति फोन गर्दाखेरि स्विच अफ गरेको रहेछ त्यहाँदेखि चाहिँ म गाडी चलाएको मान्छे न केही भयो कि भनेर म पिर गरेर सबैको कसको गाडी लिएर गएको रहेछ भनेर सबैले कन्ट्याक्ट गरेर फोन गर्दाखेरि स्विच अफ रहेछ पहिलादेखि नै यो मान्छे अलिकति ठिक त थिएन पछिदेखि चाहिँ मैले के अरे सुन हेर्दाखेरि मेरो बहिनीहरूले मेरो माइतीले दिएको के अरे सुन थियो त्यो पनि निकालेर लगेछ त्यहाँदेखि माइतीले दिएको सुन पनि लिएर गएछ माइतीले दिएको मेरो दिदी बहिनीहरूले लुगा लाउनु भनेर अब के अरे लुगा लाउनु केही खर्च बाबुले केही दिनु भनेर दिएको पैसा मैले जम्मा पारेर बनाएको सुन त्यसले लिएर गएको एकचोटि लकडाउन भयो त्यहाँदेखि लकडाउन भयो मलाई मैले बच्चाले खाना लाउन दिन सकेन यो बच्चालाई लिन आउनु पनि भने मैले हेर उसकै दिदीलाई यसको फुपूलाई मैले के भने मसँग सम्पर्कमा भएन त्यो मान्छे मसँग आएन लु त्यसो भए चाहिँ एक दुईजना मैले फोत्तै पढाएँ भने त्यो मान्छेले के गर्छ लु भक्कै भएको भने चाहिँ यो बच्चालाई के अरे लु लिन आउनु एक दुईजना मान्छे राख्नु लानु लु तपाईँहरूको मान्छे त्यति चाहिँ खबर दिनु भनेर भन्यो हुन्छ चाहिँ भन्यो त्यहाँबाट उनीहरू केही नै भएन के अरे त्यस्तै विमल तामाङ र अहिलेको चाहिँ रेलीमा वैबालाई तपाईँले के गर्ने विचारमा हुनुहुन्छ अब मलाई चाहिँ कस्तो भने मेरो बच्चाले पाउनु पर्ने हक अधिकार चाहियो मेरो बच्चाले आंश चाहियो मलाई नदिए पनि ठिकै छ उसको बच्चालाई के अरे खाने लाउनेलाई मलाई उ चाहियो बाबु चाहिँ कति वर्ष पुग्यो अहिले यो पुसको 3 गतेदेखि 6 वर्ष पुगेर साथमा लाग्यो तपाईँले अब 42 वर्षको उमेरको मान्छेले चाहिँ गलैँचा बुनेर यताउति गरेर तपाईँले कति नै गर्न सक्नुहुन्छ र यो साह्रै पीडामा बसिराख्नु भएको रहेछ एकपटक सुनाइदिनुहोस् न के छन् पीडाहरू तपाईँको कुनै बेला मलाई एक पुरी बिस्कुट दिने पैसा थिएन हुँदैन थियो मेरो हात नसक्ने बेला त्यहाँबाट म बिरामी छुट्टै बिरामी त्यो एक डेढ महिना दुई महिना त म बिरामी नै भयो हात नसकेर त्यहाँबाट चाहिँ के भयो भने मैले काम गर्न नसकेर मैले बाल तिर्न सकेन बाल पनि तिर्न सकेन घरपिटाहरू एकदम राम्रो थियो कुनै त्यस्तै ठाउँ भए त मैले निकाल्थ्यो होला तर घरपिटाहरू चाहिँ राम्रो भएर चाहिँ मैले बिस्तार तिरेँ भने उनीहरूले तिर्नुपर्छ बिस्तारै तिर्नु नतिर्नु भन्ने चाहिँ भनिन्छ मैले एक गिलास चामलले मैले बिहानदेखि बेलुकासम्म आमा छोराले पुऱ्याउँथेँ मैले एक गिलास त्यो चाहिँ त्यो अवस्था चाहिँ कसरी कतिखेर भने म अहिले नै दुखाइछु त्यतिखेर कति म ऋण गरेर पनि खाएको छु दुःख त म अहिले नै दुखाइछु त्यतिखेर चाहिँ म एक गिलास चामलले चाहिँ मैले बिहान बेलुका आमा छोराले पुऱ्याउँथ्यो आफ्नो लोक्ने नै यस्तो भइसकेपछि त हुन त तपाईँलाई पीडा पर्ने नै भइहाल्यो
तर यति धेरै पीडामा हुँदा हुँदै पनि फेरि लोक्नेले यति धेरै चाहिँ छोडेर जाँदा यति धेरै घात गर्दाखेरि त तपाईँलाई कहिलेकाहीँ निकै रुन मन लाग्छ होला नि, कस्तो लाग्छ यसमा? त्यो त अब भइहाल्छ नि, त्यस्तो रुन मन लाग्ने अब कति कस्तो गरेर बस्यो भने त यहाँको मान्छेहरूले थाहा छ कति पीडामा बसिया छ, कसरी बसिया छ, कहिले दुःख त अहिले नै हेर्नु न कस्तो ठाउँमा बसेको रहेछ, दुःख त अहिले नै दुःख नै छ, कहाँको सुख हुन्छ त? म एक्लैले अब त्यत्रो महिनासम्म अब काम गर्न पाइनँ, त्यत्रो महिनासम्म मैले सकेन, गाह्रो भयो, हात चलाउनै नसकेपछि कसरी राख्यो र मेरो बच्चालाई? अब त्यहाँतिरको अलिअलि ऋण पनि तिर्नु पऱ्यो, उसले गरेको ऋण त मैले केही पनि गरेको छैन, गलैजु पुग्ने ठाउँमा नि ऋण छ, मैले अलिअलि ऋण गरेर पनि खाइरहेको छ, ऋण छ उसले गरेको त चोखै छ, मैले तिर्न सकेको छैन त्यसको गाडी कहिले तिर्नुहुन्छ त? मैले त म त्यो म के भन्छु भने ऋण तिरोस् उसले, मेरो सुन ल्याओस्, अनि मेरो सुन पनि ल्याउनुपर्छ, यहाँतिरको जति ऋण छ त्यो त्यसले तिर्नुपर्छ, त्यसले त्यसैले गराएको हो, अब उसलाई मैले खाएर ऋण गरेको त देखाएको छैन, अब भनेपछि त अब के उसले ऋण गरेको तिरोस्, मेरो बच्चाले पाउनुपर्ने अधिकार के अरे पाओस्, म यत्रो उमेरको मान्छेले छोडेर त्यसो गरेर हिँडेपछि चाहिँ म के गर्नुपर्छ त्यसले गरेर दियोस्, त्यही हो। यतिखेर तपाईँको 42 वर्षको उमेरमा त तपाईँ अहिले त के भन्छ र रेस्ट गर्ने उमेर हो, तपाईँले काम गरिराख्नु भएको रहेछ, धेरै गाह्रो छ अलिकति, म काम गर्न म दुःखले धेरै गाह्रो भएर काम गरिरहेको छ, कहिले त जिउ दुख्ने ज्वरो आउने हुन्छ, अलिकति खडेर गए मलाई यस्तो रिन्छ, मलाई खानालाई पुगेन भनेर बेसरी काम गर्न थाल्यो भने उठ्नै सक्दैन, बच्चाले खाजा बनाएर दिनै गाह्रो हुन्छ भोलि बिहान, अनि के गरेर खाने, त्यही भएर चाहिँ मैले यो मेरो मन त म त्यो जानेदेखि नै मलाई धेरै गाह्रो भएको, तपाईँहरू जस्तो नभेटेर चाहिँ म यस्तो पछाडि परिरहेको, धेरै मिडियाहरूले भन्नुभयो, भन्न चाहिँ मैले भन्न लगाएँ, मलाई भन्न त्यति भन्न आउँदैन, त्यो बोल्न आउँदैन, म यस्तो अगमगिरहेछ अलिक कस्तो गाह्रो भइरहेछ अहिले। मलाई चाहिँ कस्तो भने यति धेरै पीडा भइरहँदाखेरि पनि तपाईँले कसरी मन सम्हालिराख्नु भएको छ? म सकेसम्म चाहिँ किनभने अब मेरो मनभित्र त त्यस्तो जल्ने भए त म खरानी नै भइसक्थ्यो, तर सकेसम्म चाहिँ म धेरै आत्मा बलियो गरेर बोल्छु भनेर चाहिँ बोलेको, म कहिले खाना नै के अरे त्यो एक गिलास यत्रो एक गिलास चामल बनाउँदाखेरि बाबुले पनि खाँदा मैले पनि खाँदा बेलुका पनि खाँदा दिन खाजा पनि खाँदा मैले कति खाएँ होला त, पहिला के गर्थ्यो भने पहिला म बच्चाले अगाउनु पार्थ्यो, त्यस्तो उसलाई अगाउन दिन्थ्यो अनि उसले दिने ठाउँमा अलिअलि उ गर्थ्यो, त्यतिखेर आफ्नो मान्छेहरू पनि यताउता थिएन, के अरे आउने पाउने थिएन गाउँतिरको पनि, अनि त्यहाँबाट अनि त्यस्तो भएर अहिले चाहिँ कस्तो पछि पछिदेखि चाहिँ यो गाडीहरू खोलिसकेपछि चाहिँ कहिले साथीभाइलाई यसो पिठोहरू ल्याइदिनु भन्ने त्यस्तो गरेर खान्थ्यो, तर ऋण चाहिँ अहिलेसम्म सकिया छैन मैले राम्रो, खानालाई त अहिले अब दुईजना काम भए पनि दुईजनाले पुर्याउनलाई गाह्रो भएर छ नसकेर, अनि फेरि अलिक कहिले बाबुलाई नि सन्चो नहुने कहिले आफूले नि सन्चो नहुने, अब भन्ने बेलामा काम गर्न नसके पनि त्यो पनि तपाईँहरूले भने जस्तै यत्रो उमेरमा मैले खटेर काम गर्न सक्दैन, धेरै गाह्रो छ।